बागमती टेलिभिजन। नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो नियमित संवादमा तपाईँलाई स्वागत छ। म कृष्ण तिमल सिन्हा। हामीले यो बसाइमा, यो संवादमा समग्र नेपालको अर्थ राजनीति, नेपालको अर्थतन्त्रसँग, समृद्धिसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने जलस्रोतको विकास, विद्युतीकरण परियोजना अनि समग्रमा पछिल्लो पटक अमेरिकी सहायता निगमसँग नेपाल सरकारले गरेको एमसीसी सम्झौता कार्यान्वयनका प्रश्नमा उठिराखेका तमाम जिज्ञासामा जोडिएर संवाद गर्दै आएका छौँ। त्यो विषय केलाउँदै आएका छौँ हामीले यो बसाइका क्रममा। र आज हामी एमसीसी सम्झौतासँग जोडिएको विशेष गरी 400 केबी प्रसारण लाइन भनिएको छ, जुन निर्माणका लागि अमेरिकी सहायता परियोजना एमसीसीको बजेट खर्च गरिँदैछ, त्यो सहायता खर्च गरिँदैछ र प्रस्ताव गरिएको छ प्रति किलोमिटर 400 केभीए प्रसारण लाइन निर्माणका लागि 16 करोड रुपियाँ लाग्छ। आज हामीसँग संवादका लागि जलस्रोत मामिलाका विज्ञ, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्ले हुनुहुन्छ, जोसँग मुजफ्फरपुर ढल्केबर प्रसारण लाइन निर्माणको एउटा अनुभव छ, जुन 400 केबी प्रसारण लाइन हो र नेपालले पहिलो पटक आफैले बनाएको प्रसारण लाइन हो। त्यो कसरी बनेको थियो र हामीले नयाँ प्रसारण लाइन बनाउन आफै सक्छौँ कि सक्दैनौँ अथवा वैदेशिक सहायता जरुरी छ, र सँगसँगै नेपालको विद्युत विकासका क्षेत्रमा अहिले रहेका विद्यमान चुनौतीहरू कस्ता रहेका छन्, सम्भावना धेरै छ कि जोखिम बढी छ। मुकेश काफ्ले, स्वागत छ यहाँलाई। धन्यवाद। पृष्ठभूमिमा मैले अलिकति एमसीसीको कुरा जोडेँ, यसकारण जोडेँ कि हामीले अब नाङ्ला भारेबाट गोरखपुरसम्मको 400 केबी प्रसारण लाइन निर्माण गर्दैछौँ। त्यो अमेरिकाले गरिराखेको सहयोग त्यहाँ लगानी गर्नुपर्छ। प्रति किलोमिटर 16 करोड रुपियाँ खर्च हुन्छ भनेर एक खालको टेन्टेटिभ डाटा आइराखेको छ। तपाईँसँग एउटा 400 केबी प्रसारण लाइन निर्माणको अनुभव छ, प्राधिकरणको नेतृत्वमा हुँदा तपाईँले गर्नुभयो, भलै त्यसका जस अब्जस कहिले पाएपछिका दिनमा देखिएला। यो ट्रान्समिसन लाइन निर्माण गर्नुभन्दा अगाडि नेपालको समग्र विद्युत विकासका चुनौती तपाईँले के देख्नुहुन्छ? अब समय अनुकूल चुनौतीहरूको दायरा चाहिँ फरक हुँदै गयो। कुनै बेला हामी विद्युत उत्पादनको अभावमा यहाँ लोड सेडिङको समस्या हामीले भोगिराख्नु परेको थियो। त्यो जसले जुन भाषामा परिभाषा गरे पनि त्यो तितो यथार्थ थियो। हामीसँग मागभन्दा उत्पादन कम थियो। हामीले हाम्रो उत्पादनले नधान्दाखेरि भारतबाट आयात गर्नुपर्ने हाम्रो बाध्यात्मक अवस्था हुँदाहुँदै पनि पूर्वाधारको अभावमा हामीले चाहे जति बिजुली जसरी अहिले हामी आयात गर्न सक्छौँ। तपाईँले उल्लेख गर्नुभयो कि अहिलेको विषय ढल्केबाट मुजफ्फरपुर 400 केबी प्रसारण लाइन जुन एउटा महत्त्वपूर्ण लाइफ लाइन हो। आजका मितिमा तपाईँ हामी यसरी गफ गर्दाखेरि पनि बर्खाको समयमा बिजुली खेर फालिराखेका छौँ। अहिले 22% को हाराहारीमा आजकै मितिमा पनि भारतबाट हामी विद्युत आयात गरेको अवस्था छौँ। त्यो नै लाइफ लाइन थियो। हामीले त्यो निर्माण गऱ्यौँ र त्यसले अहिले बिजुली आपूर्ति र माग र आपूर्तिको सन्तुलन मिलाउन अत्यन्त सहज चाहिँ भएको छ। समग्रमा हेर्ने हो भने आजभन्दा 500 वर्ष अगाडिको अवस्था के थियो, आजको अवस्था फेरि भिन्न छ। आजको अवस्था भिन्न कहाँ छ भने हामीसँग मागभन्दा उत्पादन बढी भएको अवस्था छ र मूलतः बर्खायाममा हाम्रा जुन प्रकृतिका आयोजनाहरू हामीले निर्माण गरेका छौँ, रन अफ द रिभर टाइपका आयोजनाहरू, त्यो आयोजनाको प्रकृतिका कारणले बर्खायाममा बिजुली खेराइ फाल्नुपर्ने र हिउँदामा चाहिँ आयात गर्नुपर्ने स्थिति अहिले पनि छ र यही ट्रेन्ड फलो गर्ने हो भने अझै 5-7 वर्ष यो रहने सम्भावना पनि देखिन्छ। जलाधारयुक्त आयोजना हामीसँग चाहिँ एउटा तनहु हामीले निर्माण गरिराखेका छौँ। कुलेखानी एउटा हामीसँग अहिले सञ्चालनमा आएको आयोजना मात्रै हो। त्यसकारणले चाहिँ फरक छ। तर यो चिज ओभरनाइट आएको चिज चाहिँ होइन। यो चिज को परिकल्पना, यो चिजको चाहिँ 5-10% को तलमाथि हुने कुरा एउटा हो। तर हामीले 2072 साल माघ फागुन 6 गते नै मन्त्री परिषदबाट एउटा चाहिँ 79 बुँदा यो ऊर्जा सङ्कट निवारण र ऊर्जा विकास दशक भन्ने एउटा अवधारणा चाहिँ हामीले पास गराएका छौँ, स्वीकृत गराएका छौँ। त्यो स्वीकृत अवधारणामा यी सबै कुराहरू एक एक बुँदामा उल्लेख गरिएका छन्। कुन वर्षमा कति बिजुली थपिन्छ। त्यसकारणले अहिले बिजुली खेर गइरहँदा चाहिँ अरबौँ रुपियाँहरू चाहिँ अरबौँ रुपियाँ बराबरको बिजुली खेर गइरहेको छ। यसले देशलाई
चाहिँ प्राधिकरणलाई ठुलो घाटा भइरहेको अवस्था छ। समग्रमा तपाईँले भनेको प्रश्नको जवाफ मैले दिनुपर्दा अहिले ऊर्जा क्षेत्रमा एकदमै असन्तुलनको अवस्था चाहिँ कायम रहेको अवस्था छ। 72 सालदेखि 78 सालसम्म प्राधिकरणले के गर्यो त? प्राधिकरण 72 साल समीक्षा गर्ने बेला भयो होला नि, 5 वर्षमा ठुल्ठुला योजनाहरू पुरा हुन्छन्। अब म आफू कार्यकारी निर्देशक चाहिँ 71 साल कार्तिक 13 गते भएँ। करिब 24 महिनाको मेरो चाहिँ नियुक्ति अथवा कार्यकाल थियो। त्यस्तोभन्दा 2 महिना अगाडि नै अब मैले छोडेँ, मलाई छोडाइयो, जे रह्यो त्यो एउटा परिस्थिति रह्यो। मैले छोडेपछि प्राधिकरणमा नयाँ व्यवस्थापन आयो र मेरो पालामा चाहिँ यो महाभूकम्प, नाकाबन्दी जस्ता ठुला एक किसिमको प्राकृतिक प्रकोप र नाकाबन्दी जस्तो एउटा कठोर चिजको हामीले सामना गर्नु पर्यो र त्यतिखेर बिजुलीको व्यवस्थापन अत्यन्त असहज हुँदाहुँदै पनि म र मेरो टिम समग्र मन्त्रालयले एउटा उत्कृष्ट व्यवस्थापन जे जस्तो थियो त्यही जस्तो 16 घण्टामा हामी झरेका थियौँ। मैले छोड्दाखेरि त 4 घण्टाको लोड सेडिङ मात्रै हो, भलै यहाँ 18 घण्टाभन्दा प्रचार गरिँदैछ र त्यो क्रमशः घट्दै थियो र 72 सालमा मैले यहाँलाई अनुरोध गरेँ कि उदाअनुसार त्यो अहिले पनि हामीसँग सुरक्षित छ। त्यो डकुमेन्टमा तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ केपी शर्मा ओली हुनुहुन्थ्यो, उहाँले राष्ट्रका नाममा सम्बोधन गरेर 1 वर्षपछि हामी लोड सेडिङ मुक्त हुँदैछौँ भन्ने कुरा उहाँले राष्ट्रका नाममा घोषणा गर्नुभएको त्यो डकुमेन्टेड पनि छ। र त्यसको अझ पछाडि गएर पूर्वाधार चाहिँ कहाँबाट तयार भयो भने भारतसँगको विद्युत आदान प्रदान सम्झौता थिएन। तत्कालीन स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाको समयमा 2014मा हामीले पावर ट्रेड एग्रिमेन्ट गऱ्यौँ भारतसँग। त्यो पावर ट्रेड एग्रिमेन्ट गरेपछि अब ढल्केबर मुजफ्फरपुरबाट हामीले चाहिँ चाहे जतिको बिजुली ल्याउने हामीले पूर्वाधार बनायौँ र त्यो हिसाबले चाहिँ यो भयो। र त्यसपछि मैले यसो अब्जर्भ गरेँ, अनबायस भएर भन्दा हाम्रो मूल काम भनेको के हो भने विद्युत प्राधिकरणको यसको उद्देश्यमै लेखिएको छ, यो चाहिँ उत्पादन, प्रसारण र वितरणमा काम गर्ने हो। हाम्रो यो राज्यको 100% लगानी भएको एक किसिमको एकाधिकार प्राप्त संस्था पनि हो। अब त्यसमा हेर्ने हो भने त अहिले जति पनि आयोजनाहरू सम्पन्न भए होलान् अथवा सम्पन्न हुने क्रममा होलान्, ती त हामीले सुरु गरिदिएका आयोजना हुन्। मेरै पालामा त्यति छोटो समयमा पनि हामीले महत्त्वपूर्ण प्रसारण लाइनहरू जस्तै कोशी कोरिडोर, सोली कोरिडोर, कालीगण्डकी कोरिडोर, काठमाडौँ मर्स्याङ्दी, तामाकोशी 12 काठमाडौँ, त्यसपछि मनाङ मर्स्याङ्दी लगायत आयोजना, अनि यो चाहिँ तपाईँलाई इन्डियासँग जोड्ने अर्को 2टा आयोजना, 2टा प्रसारण लाइनहरू तपाईँलाई कटैयाकुसा, नयाँ कटैयाकुसा प्रसारण 132 केबी चाहिँ परमानीपुर रक्सोल 132 केबी, थुप्रै प्रसारण लाइन। किनभने अब हामीसँग भारतसँग इन्टरकनेक्टेड भइसकेपछि उत्पादन हामीले बढाउँदै जानुपर्छ, त्यो कुरा सत्य हो। तर यहाँ उत्पादन नबढे पनि भारतसँग ल्याएर हामीले लोड व्यवस्थापन गर्न चाहिँ सकिने भएको हुनाले प्रसारण लाइनमा हाम्रो फोकस थियो। तपाईँलाई चाहिँ बर्दघाट, भरतपुर यति धेरै प्रसारण लाइनका आयोजनाहरू मास्टर प्लान बमोजिममा हामीले अगाडि बढायौँ, ठेक्का लगायौँ, निर्माण सुरु गऱ्यौँ। ती आयोजना पनि अहिले केही सम्पन्न हुँदैछन् र धेरै आयोजनाहरू सम्पन्न हुने क्रममा चाहिँ छन्। 10 वर्ष भइसक्यो तपाईँलाई हेटौँडा चाहिँ ढल्केबर इनरबा 400 केबी प्रसारण लाइन, जुन प्रसारण लाइन अत्यन्त महत्त्वपूर्ण भयो। अहिले जनताको लगानी रहेको माथिल्लो तामाकोशी आयोजना पनि बिजुली चाहिँ इभ्याकुएसन नभएर त्यो कम्पनीको भविष्य पनि तपाईँलाई चाहिँ जोखिममा परेको 85 अर्ब पुगिसक्यो। 6 वर्ष 5 वर्ष एउटा व्यक्ति व्यवस्थापनमा बसेर न 1 मेगावाट बिजुली सिस्टममा थप्न सकेको छ, न 1 किलोमिटर प्रसारण लाइन बनाउन सकेको छ, न पूर्वाधारमा उल्लेख्ने काम केही गरेको छ। मैले त मेरो आँखाले नदेखेको हो कि यथार्थ त्यही हो। मैले आन्तरिक व्यवस्थापनमा चाहिँ केही सुधार भयो? मैले राष्ट्रिय अथवा अन्तर्देशीय प्रसारण लाइनतिर जानुभन्दा अगाडि मिडिया पढ्दाखेरि सबै सुधार भएको लाग्छ। तपाईँ यथार्थमा कसैलाई पनि देवत्वकरण गर्न खोजिराखेको छैन। म रियल पिक्चर के छ, भलै तपाईँलाई अहिले यति बेला लोड सेडिङको पर्याय भने, यो इन्भर्टर र ब्याट्रीहरूको माफिया भने, डिजेल प्लान्टको माफिया भने, सबै आक्षेप तपाईँमाथि लाग्यो। यसको अर्थ म अर्को कुनै पात्रलाई देवत्वकरण गर्न खोजिरहेको छैन, तपाईँलाई दाना बनाउन खोजिराखेको छैन। रियल पिक्चर के हो जुन जनताले बुझ्नु जरुरी छ?
अब हेर्नुहोस्, अब मिडिया हेर्दाखेरि त्यस्तो देखिन्छ मिडिया रिपोर्ट, तर हामी बुझेको मान्छेले हेरिदियो भने कार्य लाग्दो पिक्चर म देख्छु। विद्युत प्राधिकरणको अहिले चाहिँ भविष्य जोखिम, तपाईँ जोखिमलाई विश्लेषण गर्नुहुन्छ भने मैले अघि नै अनुरोध गरेँ, अरबौँ रुपियाँको बिजुली अहिले खेर गइरहेको अवस्था छ। हामीले त्यसको व्यवस्थापन गर्न सकिरहेका छैनौँ। आज चाहिँ डेडिकेटेड ट्रङ्क लाइनका चाहिँ 20औं अरब रुपियाँहरू उद्योगहरूसँग बक्यौता उठाउनु पर्ने बाँकी छ। जुन बक्यौतालाई लिएर विद्युत प्राधिकरणलाई नाफामा देखाइयो त्यो पैसा कागजमा सीमित छ। आज केबल टिभीहरूको तपाईँ कुरा गर्नुहुन्छ भने बक्यौता 4 अरबभन्दा बढी बक्यौताहरू फाइबर अप्टिकल फाइबर बाँकी छ। त्यो 34 अरब रुपियाँ विद्युत प्राधिकरणको चाहिँ पैसा बक्यौता बाँकी छ। सबै कागजमा देखाइएको छ, नाफा देखाइएको छ, बाहिर प्रचार गरिएको छ। आन्तरिक रूपमा तपाईँ कुनै कर्मचारीलाई सोध्नु होला, त्यहाँको अवस्था यति कहाली लाग्दो छ। अनियमितताले लोड सेडिङको आवरणमा भएका सारा अनियमितताहरू ढाकछोप गर्ने प्रयास गरिएको छ। तपाईँलाई म एउटा सानो उदाहरण दिउँ। हाम्रो विद्युत नियमावलीले के भन्छ भन्दा कुनै पनि ग्राहकले 60 दिनसम्म पैसा तिरेन भने, उसको बक्यौता तिरेन भने कुनै पनि बेला प्राधिकरणले लाइन काट्न सक्छ। उद्योगीहरू, डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका उद्योगीहरूको करिब 20 अरब रुपियाँ बक्यौता छ भन्ने कुरा प्राधिकरणले बारम्बार भनिराखेको छ। त्यो लिनु पर्थ्यो पर्दैन थियो, त्यो के हो भन्ने कुराको अर्को बहस होला, तर प्राधिकरणले बिलिङ त गरेको छ, नाफामा देखाएको छ। अब ती उद्योगहरूलाई अहिले विशेष प्रिभिलेज दिएको भनेर मैले सुनेको छु। नियमावली संशोधन गरेर ती उद्योगहरूले चाहिँ पैसा नतिरे पनि तिम्रो चाहिँ बढी लोड लिन पाउँछौ, तिमीलाई चाहिँ सबै सुविधा छुट दिन पाउँछ, तर त्यो सुविधा तपाईँको हकमा छैन। त्यो सुविधा म ग्राहकको हकमा छैन, आम जनताको हकमा छैन। यो के हो? यो नीतिगत अनियमितता होइन। हिजो हामीलाई लागेको आरोप के थियो? उद्योगीहरूलाई पोस्यो अरे, उद्योगीहरूलाई बढी बिजुली दियो अरे भनेर तपाईँहरूले पनि सुन्नुभयो होला। हामीले त भएको बिजुलीलाई आम जनतालाई पहिलो प्राथमिकतामा राखेर उद्योग पनि चल्नुपर्छ। सारा उद्योग बन्द गरेर देश चल्न सक्दैन। विद्युत प्राधिकरणको आम्दानीको मुख्य स्रोत उद्योग नै हो। उद्योग पनि चल्नुपर्छ, जनताले पनि बिजुली पाउनुपर्छ, तर भएको बिजुली व्यवस्थापन गर्ने हो। लोड सेडिङको तालिका सार्वजनिक हुँदाखेरि पनि जहिले पनि जनतालाई 4 घण्टा बढी बिजुली दिने गरी प्राधिकरणले जे जस्तो थियो व्यवस्थापन गर्थ्यो, जे जस्तो थियो त्यतिखेरको आवश्यकता त्यो तथ्यमा अहिले पनि देखिन्छ। यहाँ कसैले गफ गर्ने एउटा कुरा हो, तथ्यले बोल्ने एउटा कुरा हो, होइन? त्यो कुरा म आज पनि भनिराखेको छु। तर आज आएर हेर्नुहोस् त, अरबौँ रुपियाँहरू बक्यौता राखेर यो के हो त? कसको मिलोमो त कोसँग रहेछ त? त्यो कुरा जनताले जवाफ माग्नु जरुरी छैन? बक्यौता उठाउन सक्दैन प्राधिकरण? अब कसरी उठ्छ? तपाईँले बक्यौता उठाउने पनि तपाईँलाई इच्छाले त कसरी तिर्ने देखिएन। तपाईँलाई कानुन बमोजिम तपाईँले उठाउने हो। कानुन बमोजिम उठाउनका निम्ति तपाईँले चाहिँ कि लाइन काट्नु पर्यो कि उहाँको चाहिँ अझ कानुनले के भन्छ, कुनै तरिकाले तिरेन भने जो सञ्चालक छ उसको घर जग्गा समेत चाहिँ तपाईँलाई असुल उपर गर्न सकिन्छ। कतिको गरिएको पनि छ, तर त्यो चिज चाहिँ यो उद्योगीहरूको डेडिकेटेड ट्रङ्क लाइनको हकमा किन भएन? तिर्नु लिनु थियो भने फेरि यसमा मेरो अलिकति फरक कुरा यो, यसमा त ठुलो ल्याप्सेज भएको छ। हेर्नुहोस्, 4 वर्षपछि 3 वर्षपछि मात्रै बिलिङ गरियो। यहाँ उद्योगीहरूका केही कुराहरू पनि जायज छन्, त्यो कुराको अर्को बहस होला, तर बिलिङ त भयो भनेपछि प्राधिकरणले पैसा त लिनुपर्ने रहेछ भने त्यो पैसा चाहिँ 3 वर्षमा किन बिलिङ गरिएन? अब बिलिङ गरेपछि उठाउन किन प्रयत्न गरिएन? अहिले त्यो पैसालाई बन्द गरायो, फेरि नाफा किन देखाइयो? जब जुन पैसा उठ्नै सक्दैन नाफा किन देखाइयो भनेपछि त यो के हो भने खालि मिडिया म्यानेज गरेर जनतालाई चाहिँ गलत समाचार सम्प्रेषण गरेर भ्रममा पारेर यसबाट के हासिल गर्न खोजिएको मलाई थाहा छैन। म एउटा आम नागरिकको हिसाबले, मैले त्यो संस्था बुझेको हिसाबले मलाई त अहिले भएका चिजहरूले अनेस्टली भन्नुपर्दा यो जति बुझ्यो उति बढी चिन्ता लाग्ने रहेछ कि त नबुझ्दाखेरि राम्रो रहेछ। हेर्नुहोस्, होइन, यसले त म ठुलो डिजास्टरतर्फ तपाईँ हेर्न जानु होला। विद्युत प्राधिकरण आर्थिक रूपमा विद्युत प्राधिकरण कुनै बेला टाँट पल्टियो चाहिँ असक्षम भयो, धान्न सकेन भन्ने समाचार तपाईँले पढ्नुभयो भने यसलाई अन्यथा नमाने हुन्छ, जुन ट्र्याकमा हामी अहिले गइराखेका छौँ। तर हामी त बिजुली बेच्ने कुरा गरिराखेका छौँ। बिजुली कसरी बेच्दैछौँ? हाम्रो उत्पादन लागत कति छ? हामीले यहाँ आन्तरिक ग्राहकलाई कतिमा बेचिराखेका छौँ र हामी नेपालभन्दा बाहिरको अथवा थर्ड कन्ट्रीको मार्केटमा बिजुली बेच्नको लागि कति टार्गेट दिएका रहेछौँ हामीले? अब यो पनि सानो अनुभव त हामीले यो वर्ष हासिल गऱ्यौँ नि। हो, अब हेर्नुहोस्, यो चिज पनि कुनै नयाँ चिज थिएन। हामीले पावर ट्रेड जब एग्रिमेन्ट गरेपछि विद्युत आदान प्रदानकै कुरा थियो।
हामी एउटा कुरामा हामी जो नीति निर्माताहरू त्यतिखेर थियौँ, हामी एउटा कुरामा क्लियर थियौँ। हाम्रो पहिलो प्राथमिकता भनेको चाहिँ आन्तरिक खपत नै बढाउने हो, आन्तरिक उत्पादन बढाएर आन्तरिक खपत नै गर्ने हो। तर हामीसँग जुन खालको पोटेन्सियल छ, जुन खालको 83,000 मध्ये 42,000 मेगावाट हामी जुन उत्पादन गर्न सक्छौँ, त्यो चाहिँ आन्तरिक उत्पादनले आन्तरिक खपत र माग र आपूर्तिको बिचमा चाहिँ यदि आपूर्ति सरप्लस भयो भने हामीले बाहिरी मार्केट पनि खोज्नुपर्छ हैन। त्यो बाहिरी मार्केट भनेको अहिलेको लागि हामीसँग इन्डिया मात्रै हो। चाइनासँगको मार्केट हाम्रो पोसिबिलिटी किन छैन भने त्यो अन्तर्देशीय प्रसारलाई नै हामीसँग छैन। जसले जति गफ गरे पनि अर्को 10 वर्ष नभइकन त्यो सम्भव म देख्दिनँ। त्यो गर्ने हो, कम्पिटिटिभ मार्केटमै जाने हो। तर अब इन्डियाले के भनिदियो भने अब तिमी हाम्रोबाट हामीसँग ओपन एक्सेसबाट जति बिजुली लिन्छौ ल्याऊ, तर तिम्रो बिजुली चाहिँ उसले रणनीतिक हिसाबले भारतीय लगानी भएका आयोजना बाहेकको बिजुली किन्दिन भनेर भनिदियो। अब त्यो दुईटा हिसाब गर्दाखेरि चाहिँ तपाईँलाई के भने देवीघाट र त्रिशुली चाहिँ उसको आयोजना, उसको लगानीमा बनेको आयोजना 39 मेगावाट किन्छु भन्थ्यो। अब त्यो पनि तपाईँले भने जस्तो यहाँको एभरेज ट्यारिफ हामी चाहिँ आइपिपीसँग, हामी निजी क्षेत्रसँग बिजुली चाहिँ तपाईँलाई बर्खायाममा 4 रुपियाँ 80 पैसा र चाहिँ सुक्खायाममा 8 रुपियाँ 40 पैसामा किनिराखेका छौँ। हामी यहाँ बेच्ने एभरेज ट्यारिफ हाम्रो 9 रुपियाँ 40 पैसाको हाराहारीमा छ पब्लिकलाई। अब हामी 4 रुपियाँभन्दा घटीमा बेचेर त त्यसले आखिर व्यापार हो भने त किन्ने मूल्यभन्दा बिक्री मूल्य बढी भएर फाइदा हुने भयो। त्यसले कुनै चाहिँ चिज गर्छ लाग्दैन, त्यो पनि त्यो क्वान्टममा, त्यो 39 मेगावाट बेचेर चाहिँ के हो भने त्यो पनि बर्खायाममा। अहिले त हाम्रो चाहिँ इम्पोर्ट त जिरो छ, हामीले त अहिले चाहिँ उनी गर्नुपर्ने। त्यस कारण यो चिज पनि के हो भने किन ठुलो उपलब्धि भयो भन्ने चाहिँ लाएर भलै त्यो मार्केट हाम्रो लागि एउटा अपरिहार्य चाहिँ हुनसक्छ। बङ्गलादेशका कुरा छन्, किनभने खेर खाल्नुभन्दा त उयो नहुनुभन्दा त कानोमामा हुनु नै ठिक हो भन्ने कुरा। पहिला आन्तरिक खपत नै बढाउनु पर्यो। अब आन्तरिक खपतको सन्दर्भमा पनि त हामीले यो 5-7 वर्षमा त पूर्वाधार विकास गर्न सक्थ्यौँ होला नि। यहीँ हामी काठमाडौँ उपत्यकामा इन्डक्सन चुलो बाला विद्युतीय सवारी साधनहरूको चाप बढाऊ भनेर त्यो खालको प्रवचन दिएको हामी सुनिराखेका छौँ। हुम्लाका जनता आएर प्राधिकरणका अघिल्तिर एउटा चल्लोलाई, कुखुराको चल्लोलाई बिजुली चाहिन्छ, हामी पनि जनता हौँ, हामीले ट्याक्स तिरेका छौँ, मलाई बिजुली देऊ भनेर यहाँ को ओलो गरेर रुवावासी गरेर बस्नुपर्ने अवस्था छ। पहिला हुम्लामा बिजुली बाल्ने हो कि पहिला गोरखपुर पारी बिजुली लैजाने हो? अभियसली हुम्लामा बाल्ने हो, यसमा कुनै डाउट भएन। अब यो बिचमा हेर्नुहोस्, मेरो नजरले मात्रै होइन, तथ्यले के भन्छ भने खालि फोटो खिचाउने र समाचार बन्ने काम बाहेक केही पनि भएन। हिजोका नायक भनिनेहरू आज हामी पढिरहेछौँ। अब हिजोका ऊर्जा मन्त्री जसलाई जनताले उज्यालोको नायक भन्नुभयो, उहाँले रियल जिम्मेवारी पाएको चाहिँ अहिले हो। हिजो त अरूले काम गरिदिएका थिए, आज अर्थ मन्त्रालय छ, उहाँको क्षमताको प्रदर्शन अर्थ मन्त्रालयमा देखिया होला। अब आज अर्का नायकको परीक्षण पनि यहाँ त सबै पूर्वाधार रेडी थियो। म अहिले पनि भन्छु, मैले भन्नु पर्दैन, अलिकति जाने मैले तथ्य खेलाउँछु। उहाँको परीक्षण पनि उहाँलाई अर्थ मन्त्रालय दिएको जस्तै कुनै नेपाल एयरलाइन्सको एमडी बनाएर पठाउँदाखेरि मात्रै झल्किन्छ होला। जहाँ समस्या छ, यहाँ त समस्या वास्तवमा के हो, निराकरणतर्फ थियो कि होइन। त्यस कारणले के भने अभियसली त पोलिसीगत रूपमा हामी कहिले पनि गम्भीर भएको देखेर यो बिचमा मैले देखिनँ नेतृत्वलाई। खालि के भने फेरि पनि रिपिट गरेँ, खालि समाचार बन्ने, समाचार बनेर मान्छेलाई चाहिँ यो चाहिँ हाई कमाउने मात्रै देखियो। आज हेर्नुहोस्, खरबौँ रुपियाँ लगानी भएका पिपी रोकिएको अवस्था छ। किन यो अवस्था आयो? जनताको पैसा होल्ड भएको अवस्था छ, मान्छेले आत्महत्या गर्नुपर्ने अवस्था सिर्जना भएको छ। एकातिर आन्तरिक प्रसारण लाइनहरू नबनेर आन्तरिक उत्पादनको बिजुली खेर भइरहेछ। उत्पादन भएको बिजुली पनि अर्को प्रसारण पूर्वाधार नभएर तपाईँलाई चाहिँ अहिले चाहिँ एन्ड युजर भनौँ न, ग्राहकसम्म पुग्न सक्ने अवस्था छैन। यो अवस्था सिर्जना किन भयो? यसमा एड्रेस गर्नुपर्ने कसले थियो? यसमा चाहिँ जिम्मेवार को? यो सब चिजहरू त तपाईँले भने जस्तो जे समस्याहरू हिजो देखेका थियो, झ्यापझ्याप बिजुली जाने आदि इत्यादि समस्याहरू के अहिले समाधान भएको अवस्था हो? हिजो एउटा हितेन्द्र देव साकेला 6 महिनामै चाहिँ कार्यकारी निर्देशकबाट हटाइयो। मलाई अहिले पनि याद छ, उहाँलाई हटाउँदाखेरि लगाइएका आरोपहरू भनेका तपाईँ भएका कारणले गर्दा बिजुली चाहिँ झ्यापझ्याप जान थाल्यो, अनियमित बिजुली हुन थाल्यो, तपाईँ भएकोले विद्युत प्राधिकरण चाहिँ घाटामा गयो आदि इत्यादि कुराहरू। के अहिले हितेन्द्रजी हटेर कुलमानजी आएको पनि मलाई लाग्छ 5 महिनाभन्दा बढी भयो। यो समस्या समाधान भयो कि त्यो फगत जनताका निम्ति एउटा चाहिँ
एउटा आवरण मात्रै थियो त्यो चिजहरू बोल्ने भनौँ न। खै समस्या त म जहाँको त्यहीँ देख्छु, अझै डिग्रेड देख्छु। जवाब दिनु पर्दैन? झन् चुनौती छ प्राधिकरण त। धेरै ठुलो चुनौती मात्र अब यहाँनिर जस्तो तपाईँ उत्पादन त हाम्रो थपिराखेकै छ नि त। ल आन्तरिक उत्पादनहरू थपिराखेको सन्दर्भमा चाहिँ प्राधिकरणले यतिखेर आजका दिनमा के चाहिँ गर्नु पर्थ्यो? हामी एमसिसीको यो 400 किलोमिटर प्रसारण लाइन अथवा 100 किलोमिटर प्रसारण लाइनका कुरा गरेर बोकेर हिँडिराखेका छौँ नि, 400 मेगावाटवाला। यतिखेर आजका दिनमा हामीले एमसिसीको यो प्रोजेक्ट बोक्नुपर्ने थियो कि प्राधिकरणले आन्तरिक वितरण प्रणालीका सन्दर्भमा चाहिँ नयाँ के योजना लिएर आउनुपर्ने थियो? एकदम हेर्नुहोस्, एकदम सही कुरा गर्नुभयो। अहिले पनि के हो भने यो डिमान्ड भनेको हाम्रो सबलिस डिमान्ड हो। हामीले यदि आन्तरिक पूर्वाधारहरू राम्रोसँग पूर्वाधारहरू चाहिँ इफिसियन्ट र एडुकेट भनौँ न, सक्षम र चाहिँ प्रशस्त पूर्वाधारहरू बनाएको भए हामी अहिले 2025 मेगावाट खपत गर्न सक्छौँ। इन्डक्सन चुलो बाल्न सरकारले आह्वान गर्छ, यो पूर्वाधारमा हुन्छ। यो पूर्वाधारमा तपाईँलाई 5 मिनटमा झ्यापझ्याप बत्ती जान्छ। यो अन्डरग्राउन्ड केबलिङको काम अहिले वास्तवमा हाम्रै पालामा हामीले सुरु गर्यो। यो सब पूर्वाधारहरू बनाइसक्नु पर्थ्यो नि त। 6 वर्ष भनेको सफिसियन्ट समय हो, एउटा राज्य सरकार बदलिने समय हो। पूर्वाधार बनेनन्। आज उद्योगमा गएर बिजुली खपत गरिदिनु पर्यो भनेर रोइ कराई गरेको सुन्छु। यो कुरा पहिला थाहा थिएन। बनाउनु पर्दैन ती प्रसारण लाइनहरू, पूर्वाधारहरू पहिला पुगेका भए सब स्टेसन बनाइदिनु पर्यो, प्रसारण लाइन बनाइदिनु पर्यो। 10औं वर्षदेखि अल्झेका प्रसारण लाइनहरूको अवस्था त्यस्तो छ। मैले फेरि पनि अनुरोध गरेँ, अरूको त कुरा के भने त्यो तामाकोसी हाम्रो राष्ट्रिय गौरवको आयोजना हो, त्यहाँ त जनताको लगानी छ नि, त्यो लगानी जोखिममा छ। त्यो बिजुली कहाँ लाने हो? मैले सुरु गरिदिए हो नि त्यो तामाकोसी 12 विषय काठमाडौँ प्रसारण लाइन। आज के अवस्थामा छ? तपाईँ पनि व्यक्तिगत रूपमा सिन्धुपाल्चोकै मान्छे हुनुहुन्छ। म पनि हिजो सिन्धुपाल्चोक गएको थिएँ, 2-3वटा टावर खडा गरेको छ। आज कता सुन्दै थिएँ त्यहाँका जनताले त्यो बनाउनु पर्यो नि। अनि त्यो चाहिँ तपाईँलाई त्यो पावर तपाईँलाई चाहिँ ढल्केवरसम्म जान सक्ने पूर्वाधार हामीले बनाएको। खेम्ती ढल्केवर प्रसारण लाइन 10 वर्ष रोकिएको थियो। मैले नै इनिसिएसन गरेर 6वटा टावर बनाइसकेपछि उद्घाटन अर्कोले गरे। हेर्नुहोस् 50 जना चाहिँ त्यहाँ चाहिँ 6वटा टावरमा सिन्धुलीमा समस्या थियो। 50 जना त्यहाँ सशस्त्र प्रहरीको डफा राखेर रात दिन हामी लुकी जनताले हामीलाई उ गर्छन् भनेर हामी 12 बजे त्यहाँ खट्थ्यौँ। त्यसरी हामीले त्यो प्रसारण लाइन बनायौँ र काठमाडौँमा पनि भारतको बिजुली पहिलोपटक आउन सम्भव हुने अवस्था तुल्यायौँ। आज तामाकोसीको बिजुली ढल्केवर पुग्ने बाटो त्यही हो। त ढल्केवर पुगेपछि के हुन्छ? ढल्केवरबाट हामीले चाहिँ सुरु गरेको ढल्केवर इनरवा हेटौँडा प्रसारण लाइनको अवस्था कहाँ छ? त्यो कहिले सम्पन्न हुन्छ? जवाब दिनु पर्दैन? त्यसपछि त्यो पावर पश्चिम लाने तपाईँलाई भरतपुर हेटौँडा भरतपुर बर्दघाट 200 किलोमिटर प्रसारण लाइनको अवस्था कहाँ छ? 10 वर्ष भइसक्यो प्रसारण लाइन सम्पन्न हुन सकेको छैन। प्राधिकरणको प्रगति विवरण के छ? कागजमा त छ, हेर्नु के छ तर रियालिटीमा त तपाईँलाई म नाम भनिदिन्छु। विद्युत प्राधिकरणले मैले फेरि पनि भने त्यसलाई चाहिँ तपाईँले 2-3वटा भागमा बाँडेर हेर्नुहोस्। एउटा उत्पादनतर्फ हेर्नुहोस्, उत्पादनतर्फका आयोजनाहरूमा तपाईँलाई रसुवागढी 111 मेगावाट होइन, विद्युत प्राधिकरणको सहायक कम्पनीले बनाइरहेछ। मध्य भोटेकोसी 102 मेगावाट कहिले सुरु भएको थाहा छ? 2068 सालमा। यो सम्पन्न गर्नुपर्ने 74 सालको टार्गेट थियो। तपाईँलाई सान्जेना आयोजना 56 मेगावाट, यो सम्पन्न गर्नुपर्ने तपाईँलाई 74 सालमा थियो। तनहुँ 140 मेगावाट त 4 वर्ष ठेक्का लगाउने लाग्यो। तपाईँलाई राउघाट 140 मेगावाट कति वर्ष भयो? अरू त छोडिदिनुहोस् न, ग्रिड सोलर 25 मेगावाटको आयोजना 1 वर्षमा सम्पन्न गर्नुपर्ने थियो। 2073 सालमा ठेक्का लाग्यो। इनिसिएट मैले गरिदिएको थिएँ। 74मा सकिनुपर्ने आयोजना आज 4 वर्ष ढिलो भइसक्यो। आयोजनाको अवस्था के छ? एउटा तपाईँलाई यी आयोजना यी त अरूले सुरु गरिदिएका, आफूले गरेको त अब कुनै एक पनि छैन। एक नाम लिँदै हुन्छ नि। त्यसपछि मैले नै हेर्नुहोस् विस्तृत अध्ययनमा हालिदिएको आयोजनाहरू थियो। राष्ट्रिय गौरवका आयोजनाको रूपमा रहने माथिल्लोहरू 900 मेगावाट, दुधकोशी 900 मेगावाट, उत्तर गङ्गा 600 मेगावाट, पश्चिम क्षतिको कुरा छँदैछ, तपोवन जलाशय 792 मेगावाट होइन। त्यसपछि तपाईँलाई मोदी 42 मेगावाट, बुढी गण्डकीको आफ्नै कुरा छ। यी आयोजनाहरूको अवस्था कहाँ छ? 6 वर्षमा यदि इनिसिएसन गरेर हामीले सुरु गरेको भए आज सम्पन्न हुन्थ्यो। जबकि आवश्यकता यी आयोजनाहरू हुने। यहाँ त भएका अर्काले सुरु गरिदिएका आयोजना पनि सम्पूर्ण भइराखेका छैनन्। नयाँ सुरु गर्ने कुरा त यो कता हो भनेपछि त्यहाँ भइ चाहिँ के रहेछ त? खालि फोटो खिचाउने काम मात्रै भइरहेछ कि? यो त भयो उत्पादन। अब प्रसारणतर्फ तपाईँ जानुहोस्। अघि मैले फेरि गरेँ, तपाईँलाई अनुरोध गरेँ, कोशी कोरिडोर, सोलु कोरिडोर, तपाईँलाई काबेली कोरिडोर, तपाईँलाई मर्स्याङदी कोरिडोर, कालीगण्डकी कोरिडोर, तपाईँलाई चाहिँ तामाकोसी 12 विषय काठमाडौँ,
त्यसपछि मर्स्याङदेखि काठमाडौँ यो सबै आयोजनाहरू मैले ठेक्का लगाएर हिँडेको आयोजनाहरू। यसमध्ये के आयोजनाहरू बल्ल बल्ल सम्पन्न हुने अवस्थामा छन्। नयाँ आयोजनाको प्रकार त्रिशुली समुद्रटार त्रिशुली आयोजनाहरू कहाँ छन्? ती 3-4 वर्षमा त सकिनु पर्यो। 6-6 वर्ष भइसक्यो यो आयोजना पनि। यी आयोजनाहरू चाहिँ पुरा भयो भने हाम्रो आन्तरिक वितरण प्रणाली सुध्रिन्छ, धेरै हदसम्म इभ्याकुएसन खपत बढ्छ। अहिले हामीले कति खपत बढाउन तपाईँलाई वितरण प्रणाली पनि सुधार गर्नु। अब मैले उत्पादनतर्फ म आएँ, प्रसारणतर्फ आएँ। हेर्नुहोस्, उत्पादन गरेको बिजुली प्रसारण गर्नु पऱ्यो मेन हाई भोल्टेज लाइनबाट, तर घर घरमा पुर्याउनका निम्ति हाम्रो यहाँ बत्ती बल्दैन त वितरण प्रणाली सुदृढ हुनु पऱ्यो। वितरण प्रणालीमा देख्नुहुन्न तारहरू 20औं वर्ष 25 वर्ष अगाडिका तारहरू छन्। यो काठमाडौँ उपत्यकामा तपाईँलाई भूकम्पपछि हजारौँ ट्रान्सफर मैले फेरिदिएको त्यही सिस्टम अहिले पनि चलेको छ। यो यो थानकोट चापा गाउँको 132 केबीको 132 केबी 66 केबीको प्रसारण लाइन कम्प्लिट नभएसम्म काठमाडौँमा रिङ बन्न सक्दैन। त्यो मैले पनि पुरा गर्न सकिनँ। 18 वर्ष भयो। ल मैले त सकेन, मुकेश काफले त काम लाग्ने थिएन। काम लाग्ने मान्छेले के हेरेर बसिरहेछन् रहेछ? खालि गफ गरेर मात्रै हुन्छ के? अहिले अब अन्त्यतिर छौँ। विद्युत प्राधिकरणको यो व्यवस्थापनलाई मैले एमसिसी प्रोजेक्टसँग लगेर जोडी भनेदेखि स्वार्थको राजनीति कति प्रतिशत त्यस्तो घुसेको छ? लेनदेनको राजनीति कति प्रतिशत घुसेको छ? बाहिर बसेर एउटा इमान्दार नागरिक भएर तपाईँले प्रश्न पार्नुहुन्छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक चाहिँ एमसिसीको विरुद्धमा न बोल्न सक्छ न जान सक्छ, होइन? अथवा मेरो आवश्यकता चाहिँ यो होइन, एउटा पदीय जिम्मेवारीका कुराहरू छन्। एमसिसी विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले बोर्ड बैठकमा त जान्छन्, के बोल्लान्? डेफिनेटली जान्छन्, के बोल्छन्? अब त्यो सरकारको कुरा सही गर्छन्, आउँछन्। भोलि म चाहिँ कुनै बोर्ड बैठकमा गएको थिइनँ, अनि मेरो पालामा पनि यो कुरा चाहिँ नआएको होइन। त्यस कारणले अब सरकारको विषय हो। तर अब एमसिसीसँग जोडेर हेर्दा पनि नहेर्दा पनि एउटा कुरा सत्य चाहिँ के हो भने जुन हेटौँडाबाट नै किन सुरु गरियो यो एमसिसीको जुन प्रसारण लाइनको 312 किलोमिटर हाई भोल्टेज, होइन? त्यस तपाईँलाई हेटौँडाबाट यो लप्सीफेदीबाट यो नाङ्लेबारे भनौँ न, अनि यो रातेमाटे, अनि नौबिसे, तनहुँ, दमोली हुँदै किन पुर्याइयो भन्दा त्यसको चाहिँ स्ट्राटेजिक इम्पोर्टेन्स छ। किनभने मैले अघि तपाईँलाई अनुरोध गरेँ 400 केबी प्रसारण लाइन चाहिँ इस्ट वेस्टको रूपमा तपाईँलाई हामीले इनरवाबाट सुरु गरेर इनरवा ढल्केबाट हेटौँडासम्म चाहिँ ल्यायौँ। अब हेटौँडाबाट के छ त? हेटौँडा फेरि भरतपुर र बर्दाघाटसम्म 220 केबीको लाइन चाहिँ छ, तर एउटा अन्तर्देशीय 400 केबी लाइन चाहिँ हामीले ढल्केबाट मुजफ्फरपुर बनायौँ, होइन? अर्को अन्तर्देशीय प्रसारण लाइन चाहिँ हाम्रो न्यू बुटबल गोरखपुरको लाइन छ, त्यसको मोडालिटी पनि अब फाइनल भइसकेको अवस्था छ। हो त्यहाँ जोड्नका निम्ति चाहिँ यो लाइन चाहिँ अहिले जुन गतिमा तपाईँ उत्पादन गरिराख्नु भएको छ, आन्तरिक वितरण प्रणालीमा यति धेरै समस्या छ, व्यवस्थापनमा यति धेरै समस्या छ, अन्तर्देशीय प्रसारण लाइनको औचित्य के? यो कालान्तरमा रणनीतिक हिसाबले यसको इम्पोर्टेन्स छ। तपाईँले तत्काल चाहिँ हेर्दाखेरि आन्तरिक जब तपाईँको आजका दिनमा के खाने भन्ने टुङ्गो छैन, तपाईँ भखारीमा हालेर यो म 2-4 वर्षपछि खान्छु मैले कुरा गरेको चाहिँ तपाईँलाई 2040 सम्मको स्ट्राटेजीको मैले तपाईँलाई कुरा गर्दैछु। अहिलेको मात्रै होइन, दीर्घकालीन रूपमा मैले तपाईँलाई के अनुरोध 18-20 वर्ष पछाडि के हुने अथवा भोलिका दिनमा के हुने त्यो ठिक हो। अहिलेको अवस्थामा त्यसको कुनै बन्नु नबन्नुसँग कुनै आन्तरिक हुनु होला, किनभने नेपालमा अहिले भारतसँग 15वटा नाकाबाट हामी कनेक्टेड छौँ। हामीलाई चाहिने बिजुली को जति पूर्वाधारबाट आइराखेको छ। अब भारततर्फ लानलाई अहिले भारतले 39 मेगावाटभन्दा बढी हामीलाई एक्सपोर्ट गर्न दिएकै छैन। अब निकट भविष्यमा त्यो सम्भावना पनि म कम देख्छु, त्यस कारण छैन। तर दीर्घकालीन रूपमा यदि हामीले फुल स्विङमा हाम्रो जेनेरेसन गऱ्यौँ भने पनि अध्ययनले के देखाउँछ तपाईँलाई भन्नुहोला भने हामीले साउथ एसिया रिजनमै हाम्रो बिजुली बेच्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यतिका निम्ति फेरि पूर्वाधार त चाहियो। त्यस कारणले भविष्यका निम्ति पूर्वाधारको महत्त्व चाहिँ छ, त्यसलाई इग्नोर गर्न मिल्दैन। 18-20 वर्ष पछाडिको कुरा हो। आजको मार्केटको आवश्यकता चाहिँ के हो? आजको मार्केट भने चाहिँ तपाईँले पहिला हामीले महिने कति युनिट खपत गरिराखेका छु बिजुली? मलाई लाग्छ 230-40 को हाराहारीमा छ जसलाई तपाईँले राखेको कार्ययोजना अनुसार गुरु योजना अनुसार पूर्वाधारहरू बने र म त्यो ढङ्गबाट खपत गर्न सक्ने क्षमतामा पुग्यो भने मैले कति खपत गर्छु? यसको चाहिँ तपाईँलाई अब विभिन्न बेसलाइनहरूमा छ। तपाईँलाई 2025 सम्म एउटा खाका छ, त्यो पनि तपाईँलाई अब विद्युत खपतको कुरा चाहिँ देशको होल इकोनोमिक स्ट्याटस कस्तो हुन्छ ग्रोथसँग भर पर्छ। जस्तै एभरेज ग्रोथमा कति खपत हुनसक्छ, एभरेज ग्रोथमा एउटा चाहिँ रेट छ। जस्तै 2040 को पनि त टार्गेट होला नि? छ, मजाले छ। त्यसमा पनि ग्रोथ रेटको एजम्पसन छ तपाईँलाई, ठिक हो? जस्तै हाई ग्रोथ रेटमा हामी गयौँ, 2 डिजिटको ग्रोथ रेटमा गयो भने एक खालको कन्जम्सन हुन्छ।
हुन्छ, मिडियम खालको ग्रोथ रेटमा गयो भने 7.3% मिडियम ग्रोथ भन्छौँ हामी, त्यसमा गयो भने एक खालको टार्गेट हुन्छ। तपाईँलाई एभरेज ग्रोथ भनेको अहिलेकै ग्रोथ रेट हो जुन 4.2 % हारानीमा चाहिँ हामी ग्रोथ रेटमा गयो भने एक खालको कन्जम्सन हुन्छ। अब यो एभरेज ग्रोथले 2040लाई के भन्छ? त्यति बेला अहिले 200 युनिट खपत गरिराखेको व्यक्तिले त्यति बेला कति बिजुली खपत गर्छ? अब एभरेज ग्रोथ रेटमै जाने हो भने त हामीसँग धेरै बिजुली सरप्लस हुन्छ, धेरै उत्पादनको इतिहास हेर्नुहोस् त, हेर्नुहोस् उत्पादनमा माथिल्लो तामाकोसीलाई हेर्नुहोस् न, तपाईँ 35 अर्ब लगानी गर्ने भनेर गरेको 85 अर्बमा तपाईँले उत्पादन गरेर अहिले जोड्न सकिराख्नु भएको छैन भने अब यो उत्पादनको रेसियो र त्यो हाम्रो आर्थिक वृद्धि दरको रेसियो हेर्दाखेरि त हाम्रो उत्पादनले 2040मा के चाहिँ थेक्छ र? हो, ठिक भन्नुभयो। अहिले नै धान्न सक्यौँ, हामी फेल खाइसक्यौँ। हामी त के भने 2040सम्म त हामीले एउटा प्रोजेक्सन गर्ने हो, एउटा एजम्सन गर्ने हो, तर त्यो एजम्सनमा हामी त अहिले नै फेल खाइसक्यौँ नि। जस्तै 2021मा आइपुग्दा हाम्रो के टार्गेट थियो भने डिमान्ड पनि 2000 मेगावाटको पुग्छ पिक डिमान्ड, उत्पादन पनि 2000 मेगावाट, अहिले करिब ठ्याक्कै मिल्थ्यो क्या। उत्पादनमा हामी मिल्छौँ, फेरि हेर्नुहोस् उत्पादन 2000 मेगावाट ठ्याक्कै पुगेको छ नि अहिले, तर डिमान्ड तपाईँलाई चाहिँ पुगेन। वितरण प्रणाली सुधार्नु पर्यो नि, सुधार्नु पर्यो नि, राइट। वितरण प्रणाली सुधार नगरिकन हुँदैन, पहिला देशै विद्युतीकरण गर्नु पर्यो होइन। अहिले जुम्लाका मान्य जीवहरू बाजागाजासहित बिजुली चाहियो भनेर आउने परिस्थितिको पहिला अन्त हुनु पर्यो होइन। जनता त्यहाँका पनि जनता हुन्, नागरिक त्यहाँका पनि हुन् होइन, त्यो चिजको अन्त हुनु पर्यो। त्यसपछि मात्रै हामीले चाहिँ आन्तरिक खपतबाट यदि बिजुली बच्छ भने बेच्नको लागि बजार खोज्ने हो। त्यो बजार भनेको अहिले भारत र भारतसँग जोडिएका ग्रिड जोडिएका बङ्गलादेश हुनसक्छ, अरू कन्ट्रीहरू हुनसक्छ होइन, अथवा उत्तरतिरको पनि हुनसक्छ। 10 वर्ष 15 वर्षमा त नयाँ आउँछ, 18 वर्ष 20 वर्षको कुरा गर्दैछौँ हामीले, डेफिनेटली हुनसक्छ। भन्दा यति धेरै मरि हत्या गरेर एमसिसी बोकेर हिँड्नुपर्ने त होइन रहेछ नि त। अर्थ राजनीतिसँग जोड्दाखेरि ठिकै हो, भ्यालुको हिसाबले केही छैन, भ्यालुको हिसाबले एमाउन्टको हिसाबले 50-55 अरब आए चाहिँ कन्ट्रीको लागि कुनै ठुलो कुरा भएन। तर प्रसारण लाइनको हिसाबले चाहिँ त्यो प्रसारण लाइनलाई चाहिँ 34 अर्ब प्राधिकरणको बक्यौता उठाउनु बाँकी छ, तपाईँ भनिराख्नु भएको छ। 50-52 अर्बको लागि हामी यति धेरै राष्ट्रिय राजनीतिलाई गिजोली राखेका छौँ। गिजोलीको त देखिन्छ। अब यो कुरालाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु, अब जे होला संसदको क्षेत्राधिकारमा गएको विषय छ। अब एमसिसी ठिक हो बिठिक हो, यसमा धेरै तर्क वितर्कहरू होलान् होइन। अब त्यसमा लामो बहस होला, फेरि छोटो समयमा ल्याटरली विषय छिराएर पनि त्यो टुङ्गोमा हामी पुग्न सक्दैनौँ। त्यसमा सबै कुराहरूको सम्मान गर्दै सबै चिजलाई हेर्दै एउटा टुङ्गोमा पुग्न चाहिँ आवश्यक म देख्छु। यो चिजहरूलाई धेरै गिजोली राख्नु चाहिँ कसरी र तपाईँलाई फेरि पनि मैले अन्तिममा भने विद्युत प्राधिकरणका अघिल्तिरका तपाईँको अहिलेको रियल पिक्चर र चुनौतीहरू अब के देख्नुहुन्छ? अब विद्युत प्राधिकरणको मूल रूपमा चुनौती चाहिँ के हो भने तपाईँलाई स्पिल इनर्जीको पहिला व्यवस्थापन गर्नु पर्यो, अर्थात् खेर गएको बिजुलीको कसरी तपाईँले व्यवस्थापन गर्ने हो। त्यो भनेको पैसा हो, पानी होइन। पानीमा पैसा जोडिएको छ। 3 वर्षमा 20-22 अरबको बिजुली खेर गइसक्यो। यो ट्रेन्डमा हेर्ने हो भने अर्को वर्ष 35 अरबको बिजुली खेर जाँदैछ। यो चिजलाई कसरी 1300-1400 मेगावाट असारसम्म जोडिँदैछ। यो हाहाकार परिस्थिति, सबै पिपीहरू टेक ओभर पेमा भएका छन्। अथवा विद्युत प्राधिकरणको अवस्था के हो भने निजी क्षेत्रको उत्पादित बिजुली तपाईँले किने पनि नतिने पनि त्यो पैसा दिनुपर्छ। यसले विद्युत प्राधिकरण टाँट पल्टिनलाई कुनै चाहिँ आइतबार कुर्नुपर्ने अवस्था छैन। यस चिजको व्यवस्थापन हुनै पर्यो। दोस्रो कुरो, पावर ट्रेडिङ इन्डियासँगको कुरा के हो? यो धेरै गिजी गर्नुभन्दा राजनीतिक तहमै कुरा गरेर, ठिक हो। राजनीतिक तहमा लगानीको मात्रै किन्ने हो कि सबै किन्ने हो? प्रधानमन्त्रीको भारत भ्रमण पनि हुँदैछ। उच्च तहमा हामीले चाहिँ कुरा गरेर भारतसँगको ट्रेडिङको विषय चाहिँ हामीले टुङ्ग्याउनुपर्छ होइन। त्यो बजारलाई खुल्ला गर्नुपऱ्यो, ओपन एक्सेसमा दिनको लागि भारतलाई हामीले अनुरोध गर्नुपर्छ। निर्माणाधीन आयोजनाहरू तपाईँले छिटोभन्दा छिटो सक्नु पऱ्यो। गफ गर्ने भन्दा काम बढी गर्नु पऱ्यो। निर्माणाधीन आयोजन जुन अघिको लिस्ट मैले तपाईँलाई चाहिँ देखाएँ त्यो सक्नु पऱ्यो र जलाशयुक्त आयोजनाहरूमा एकदम टप प्रायोरिटीमा राखेर निर्माणमा जानु पऱ्यो, ताकि भोलि भारतबाट हामीले आन्तरिक मागधन्दा पनि विद्युतलाई चाहिँ आयात गर्नुपर्ने अवस्थाको हामीले अन्त गर्न सक्नुपर्छ। र प्रसारण लाइनहरू ठुलो ब्याकबोन हो, यो मेरुदण्ड हो। यो प्रसारण लाइनहरू निर्माणाधीन प्रसारण लाइन यथाशक्तिसम्म छिटो गर्नु पऱ्यो र अरू पनि हाम्रो मास्टर प्लान अनुसारका प्रसारण लाइनहरू चाहिँ छिटोभन्दा छिटो निर्माणतर्फ हामीले अग्रसर हुनु पऱ्यो। एसेट म्यानेजमेन्ट पनि गर्नु पऱ्यो विद्युत प्राधिकरणले, ठिक हो। एसेट म्यानेजमेन्ट भनेको विद्युत प्राधिकरणसँग 31,800 रोपनि जग्गा विद्युत प्राधिकरणसँग छ। यसमध्ये तपाईँलाई हिसाब गर्नुहुन्छ भने हेर्नुहोस्, काली लाग्दो अवस्था चाहिँ तपाईँलाई कहाँ छ भने 1881 रोपनि जग्गाको तपाईँलाई कागजातै छैन। अनि
तपाईँलाई 1475 रुपियाँ जग्गा तपाईँलाई अतिक्रमित भएर बसेको छ। यसमा काम के भयो? यो त अरबौँको सम्पत्ति अहिले विद्युत प्राधिकरणको अतिक्रमण भएको छ। यसमा केही काम भएको छैन, केही काम भएको छैन। यी चिजहरू चाहिँ ल्याउनु पऱ्यो, विद्युत प्राधिकरणको सम्पत्ति आफ्नोमा ल्याउनु पऱ्यो। यो डेडिकेटेड ट्रङ्क लाइनको बक्यौताको विषय यथाशीघ्र टुङ्ग्याउनु पऱ्यो नि, होइन? खालि जनतालाई मात्रै कानुन चाहिँ थोपर्ने, चाहिँ सर्वसाधारण निमुखा जनतालाई मात्रै कानुन चाहिँ लाद्ने, ठुला बडाका निम्ति चाहिँ चैन, के अरे सानालाई एन ठुलालाई चैन भन्ने चाहिँ राज्यले त्यस्तो खालको व्यवहारको अन्त गर्नु पऱ्यो। बक्यौता उठाएर प्राधिकरणलाई एउटा सक्षम रूपमा, सक्षम संस्थाको रूपमा अगाडि बढाउनु पऱ्यो। अहिलेको चुनौतीहरू चाहिँ यी हुन् जस्तो मलाई लाग्छ। हुन्छ, समय र सम्वादको लागि धन्यवाद। हस्, अवसरको लागि तपाईँलाई पनि धन्यवाद। मुकेश काफ्ले, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक, जलस्रोत मामिलाका विज्ञ, समग्रतामा नेपाल विद्युत प्राधिकरणका अघिल्तिरका अहिलेका चुनौतीहरू, आजका आवश्यकताहरू र अहिलेको वास्तविकता। किनकि हामीले यो बिचमा 2072 साल पछाडिका घटनाक्रम हेर्ने हो भने तत्कालीन माओवादी जनयुद्धसँग जोडिएका पूर्वाधारहरूको त्यो तहस नहस परिस्थितिबाट हामी जुन लोड सेडिङमा गुज्रेर आएका थियौँ, त्यो लोड सेडिङबाट बाहिर निस्कँदै गर्दा कुलमान घिसिङको नियुक्ति भयो। कुलमान घिसिङले प्राधिकरणलाई नेतृत्व गरिरहँदा नेपाल विद्युत प्राधिकरण नाफामा गयो, देशमा लोड सेडिङ अन्त्य भयो भनेर हामीले कुलमान घिसिङहरूलाई उज्यालोको नायकका रूपमा पहिचान बनाउन दियौँ। तर नेपाल विद्युत प्राधिकरण आजका दिनमा अथवा कुलमान घिसिङहरूले नेतृत्व गरिसकेको पछिल्लो 6-7 वर्षको अवधिमा के काम भयो प्राधिकरणको? प्राधिकरणले यति बेला गर्नुपर्ने काम के थियो? पूर्वाधार योजनाहरूमा कति प्रगति भए? विस्तार गर्नुपर्ने प्रसारण लाइनहरू बने कि बनेनन्? वितरण प्रणालीमा सुधार भयो कि भएन? अनि आन्तरिक बक्यौता उठाउने प्रश्नमा अहिलेको प्राधिकरणको यो व्यवस्थापन सक्षम भयो कि असक्षम भयो? अनि यो अहिले आइराखेको एमसिसीको प्रश्नमा नेपाल विद्युत प्राधिकरणको व्यवस्थापनले किन स्पष्टताका साथ हाम्रो अहिलेको आवश्यकता यो भनेर भन्न सकिराखेको अवस्था छैन? समग्रतामा एमसिसी र नेपालको विद्युत विकास प्रणालीमा केन्द्रित रहेर संवाद गऱ्यौँ। समय अनि संवादका लागि मुकेश काफ्लेलाई फेरि पनि धन्यवाद दिन्छु। बागमती टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते। Bagmati Television.